सदा चाहिँ आज पनि यो शनिबारको बिहानीमा रेडियो कार्यक्रम अफियर लिएर हामी उपस्थित भइसकेका छौँ। हिमाल पहाड र तराईको एउटी आवाज रेडियो जर्नाको 88 मेगाहर्जको यो पृथक कार्यक्रम हो अफियर। आज हामी यो अफियर लिएर चाहिँ दाङको डोको होटेलमा चाहिँ हामी छौँ र डोको होटेलबाट यो कार्यक्रम चाहिँ आज हामीले प्रसारण गरिरहेका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ, हामीसँग यहाँ प्रत्यक्ष हामीसँग चाहिँ प्राविधिकमा जोडिनु भएको छ रोशमान दाई हुनुहुन्छ, त्यसै गरी देवेन्द्र बस्नेत अनि सुदन थापा हुनुहुन्छ। र यति बेला हाम्रो यो रेडियोमा रेडियो सुनिराख्नुभएका चाहिँ हाम्रा श्रोताहरू जति पनि हुन्छ, र यहाँबाट यो हामी यो होटल डोकोबाट चाहिँ हामीले प्रसारण गरिरहेको यो कार्यक्रमलाई रेडियो जर्नाको 88 मेगाहर्जको वायु तरङ्गबाट तपाईँसम्म पुर्याउने काम गरिराख्नु भएको छ प्राविधिक मित्र हुनुहुन्छ त्यहाँतिर प्रदीप अधिकारी हुनुहुन्छ। र यो हामी डोको होटल अनि त्यसपछि रेडियो यो संयोजनमा चाहिँ हामी यो कार्यक्रम गरिरहेका छौँ। आज हामी अफियरको चाहिँ छैटौँ एपिसोडमा चाहिँ हामी छौँ। आज यो छैटौँ भागमा आज हामीले यो कार्यक्रम प्रसारण गरिरहँदाखेरि र आज हामीले विशेष गरेर यो अफियरमा चाहिँ हामीले द्वन्द्वसँगको एउटा साहित्यलाई चाहिँ हामीले जोड्न खोजिराखेका छौँ। र युद्धको बेलामा युद्धको बेलाको चाहिँ एउटा साहित्य युद्ध साहित्य भनेर चाहिँ हामी भनौँ, त्यसै गरी र अहिलेको साहित्यको चाहिँ एउटा ट्रेन्ड अनि त्यस गरेर विभिन्न विषयवस्तुमा पनि एउटा समालोचकीय दृष्टि दिने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। र आज हामीसँग यो अफियरको अतिथिमा हुनुहुन्छ पत्रकार हुनुहुन्छ रोल्पा, रोल्पाबाट उहाँले चाहिँ राष्ट्रिय पत्रिका विशेष गरेर अन्नपूर्ण मिडियामा चाहिँ उहाँले चाहिँ सँग चाहिँ आबद्ध हुनुहुन्छ खेम बुढाजी हुनुहुन्छ। र खेम बुढाजीसँग चाहिँ आज हामीले कुराकानी गर्नेछौँ, विविध विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ आजको कार्यक्रममा। खेमजी, कार्यक्रम अफ इयरमा स्वागत छ। धन्यवाद। दाङ आउनु भएको छ। सबभन्दा पहिले त हामी यो एउटा प्रसङ्ग चाहिँ हामी जोड्न छौँ, के को सिलसिलामा तपाईँ यति बेला चाहिँ दाङमा हुनुहुन्छ? म हिजो मात्रै रोल्पाबाट यहाँ दाङको कोराईमा जलेको छु। हजुर, खास गरी पनि आज उदाहरण समूह नेपालले चाहिँ युद्ध कविता र सपना चाहिँ यहाँ सञ्चालन गर्दैछ, त्यहीको सिलसिलामा चाहिँ म उहाँहरूले चाहिँ मलाई निम्तो दिनुभयो। र त्यसमा चाहिँ खास गरिकन विगतको सशस्त्र युद्धकालीन अवस्था र त्यस बेलाका चाहिँ कविता, त्यसपछि अहिलेको त्यति बेलाको मानिसका सपनाहरू, त्यसपछि युद्धमा संलग्न हुने व्यक्तिका सपनाहरू, र अहिले त्यो सपना छुट्यो या पुरा भयो, हजुर, यिनै सेरोफेरोमा उहाँहरूले चाहिँ तपाईँको एउटा सेसनको रूपमा चाहिँ हामी सञ्चालन गर्न चाहन्छौँ र तपाईँ आइदिनु पऱ्यो भनेको हुनाले खास त्यही सिलसिलामा छ। र यही त्यही सिलसिलामा आएको बेला हामीसँग त्यो अफियरमा पनि हामीसँग चाहिँ भेट भयो, होइन? एउटा संयोग मान्नु एकदमै मिठो संयोग पनि हो यो, होइन? यहाँलाई धन्यवाद एकदम। अब जस्तो कि दुईवटा पाटोहरू यति बेला चाहिँ हामीले खेमजीलाई चाहिँ चिनिरहँदाखेरि चाहिँ होइन एउटा सामाजिक अभियन्ता त हुनुहुन्छ नै, होइन? त्यो बाहेकको चाहिँ हेऱ्यो भनेपछि त्यो एउटा हतारको साहित्य पत्रकारिता तपाईँ एउटा त्यसमा आबद्ध हुनुभयो, अर्को त्यो सँगसँगै तपाईँ चाहिँ एउटा साहित्यलाई पनि अगाडि बढाइराख्नु भएको छ, विशेष गरेर कविताको क्षेत्रमा चाहिँ तपाईँ कलम चलाइराख्नु भएको छ। एकदमै, म सुरुमा चाहिँ 9-10 क्लास पढ्ने बेलामा चाहिँ कथाहरू लेख्थेँ मैले चाहिँ, हजुर, एकदम कथा लेख्न चाहिँ मलाई रहर लाग्यो। त्यसपछि मैले कथा लेखेँ, हजुर, जुन बेला चाहिँ एकदमै युद्ध चाहिँ सुरु भएको थियो। त्यसपछि म क्याम्पस पद्मलाई यही घोराइमा 2056 सालमा चाहिँ म यहाँ भरतपुर परमोदयमा चाहिँ प्लस टूबाट मैले चाहिँ पढाइ यहाँको पढाइ सुरु गरेँ। त्यति बेला चाहिँ मलाई फेरि फाटाफुट्टा चाहिँ कविता लेख्न चाहिँ रुचि जाग्यो। त्यसपछि मैले फाटाफुट्टा रूपमा चाहिँ कविता लेखेँ र त्यही लगभग युद्धको एउटा चरम अवस्थामा चाहिँ फेरि म चाहिँ पत्रकारितातिर चाहिँ लगभग 58 सालदेखि चाहिँ पत्रकारितातिर म गइहालेँ। त्यति बेला चाहिँ दाङमा विभिन्न खालको साहित्यिक गतिविधि हुन्थ्यो, त्यसमा चाहिँ म फाटाफुट्टा रूपमा चाहिँ यहाँ सहभागी हुन्थेँ र त्यति बेलै चाहिँ म अलि पत्रकारितातिरै चाहिँ अलि रुचि बढेपछि म पत्रकारितातिर गइहालेँ। त्यति बेला केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, खास गरिकन हाम्रो रोल्पाकै हुनुहुन्छ नवीन चाहिँ, हाम्रो विकास नवीन उहाँहरू सहितको एउटा हाम्रो एउटा
टिम थियो हजुर, अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि पत्रकारिता भनेको तपाईँले भने जस्तै एउटा हतारको साहित्य हो, अलिकति यो साहित्यिक सृजनशीलता चाहिँ त्यसले चाहिँ घटाइदिन्छ हजुर, त्यसले गर्दाखेरि तपाईँ चाहिँ तपाईँ जस्तो मान्छे लेख्ने मान्छे चाहिँ पत्रकारितातिरै भन्दा पनि अलिकति साहित्यतिरै जम्दाखेरि राम्रो हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्थ्यो। मलाई त्यो हो कि जस्तो पनि लाग्यो, पछि चाहिँ म पत्रकारितातिर गइसकेपछि लगभग लगभग चाहिँ यो कथा कविताहरू लेख्ने कुरा चाहिँ लगभग लगभग चाहिँ एकदम रेयरली थोरै थोरै मात्रै चाहिँ मैले गरेँ, अलिक बढी चाहिँ पत्रकारितातिरै अनि उतैतिर चाहिँ अल्मले जस्तो लाग्छ अहिले चाहिँ फर्केर जस्तो तपाईँको चाहिँ यो सुरुवातकै क्रम चाहिँ हेरौँ होइन, जस्तो कि एउटा पत्रकारिताकै कुराहरू अनि त्यसपछि गएर तपाईँको चाहिँ साहित्यका कुराहरू जस्तो द्वन्द्व सँगसँगै एउटा चाहिँ होइन, जति बेला चाहिँ देशमा चाहिँ एउटा चरम द्वन्द्व चाहिँ भेटाएको थियो त्यति बेलाबाट तपाईँको एउटा लेखनीले पनि लेखनीको पनि तपाईँले चाहिँ सुरुवात चाहिँ गर्नुभयो होइन, यससँगै जस्तो अब यहाँनिर जोड्न खोजेको कुराहरूजी होइन, जस्तो कि साहित्य समय र समाज सापेक्ष हुने गर्छ नत्र त्यो काल चाहिँ हुँदैन होइन, त्यो द्वन्द्वको समयमा जन्मिएका चाहिँ साहित्यहरू द्वन्द्व पछाडि नै द्वन्द्वको अवशेष रहिरहँदाखेरि जन्मेका साहित्यहरू त्यसलाई एउटा नजिकबाट एउटा नियाल्ने हजुरले चाहिँ मौका पनि पाउनुभयो र नियाल्नु पनि भयो एउटा देशमा होइन, त्यति बेला चाहिँ द्वन्द्वले द्वन्द्वकै समयमा चाहिँ जन्मिरहेका चाहिँ साहित्यहरूको चाहिँ ट्रेन कस्तो थियो? यस्तो थियो, वास्तवमा तत्कालीन विद्रोही नेकपा माओवादीले सशस्त्र जुन युद्ध थालनी गर्यो स्वाभाविक रूपमा चाहिँ त्यहाँ युद्धलाई पछ्याउने त्यही विचारसँग चाहिँ सामिप्य भएका र त्यही विचार बोक्ने सृजकहरू ले चाहिँ त्यही विचारको प्रवर्धन गर्ने हिसाबले साहित्यिक हिसाबले चाहिँ सिर्जना गरेको देखिन्छ, त्यसकारण चाहिँ त्यो जनयुद्ध उपयुक्त थियो र उपयुक्त छ भन्ने हिसाबले चाहिँ त्यसको पक्ष पोषण गर्ने हिसाबले नै लेखे धेरै साहित्यहरू, त्यो खास गरी माओवादी मुभमेन्टमा लाग्ने सर्जकहरूले चाहिँ सर्जक लेखेको देखिन्छ र त्यो विचारसँग अथवा त्यो माओवादी मुभमेन्टभन्दा इतर रहेर जुन लेख्ने सर्जकहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो त्यसको दुर्गुणहरूलाई बढी लेखेको देखिन्छ र के यस्तो सर्जकहरू जसले चाहिँ एउटा आलोचनात्मक रूपमा चाहिँ त्यो मुभमेन्टलाई भन्दा पनि शान्ति चाहिन्छ भन्ने खालको चाहिँ एउटा विषधारबाट पनि लेखेको देखिन्छ, त्यसकारण तिनवटा चाहिँ माओवादी मुभमेन्टमा संलग्न स्ट्रिमले चाहिँ त्यो माओवादी मुभमेन्टको पक्षमा चाहिँ उहाँहरूले चाहिँ सृजना गर्नुभएको देखिन्छ भने यतातिर चाहिँ अलिकति शान्तिको पक्ष ढल भएर चाहिँ अरूले लेखेको चाहिँ देखिन्छ। जस्तो जरुरी त्यति बेला जस्तो कि माओवादीसँगै आबद्ध र द्वन्द्वसँग जो आबद्ध थिए र त्यो द्वन्द्वलाई जसले चाहिँ सफल गराउन चाहन्थ्यो होइन उनीहरूले चाहिँ लेख्ने कविताहरू एउटा पाएको थियो, एउटा त्यसको भित्रोमा लेख्ने जसले चाहिँ द्वन्द्व चाहँदैन थियो भने या त्यो शक्ति माथि उठेको हेर्न चाहँदैन थियो त्यसले चाहिँ त्यसको विपरीत कविताहरू लेख्यो, यद्यपि त्यो बसधारमा उभिएर चाहिँ शान्तिका कविता लेख्नेहरू पनि थियो। त्यो साहित्य भनेको त्यो द्वन्द्व चाहिँ गर्दाखेरि चाहिँ त्यो द्वन्द्वकै कविताहरू लेखिन आवश्यक थियो या त्यसको विरोध गरेर लेखिन आवश्यक थियो या त्यति बेला चाहिँ जुन बिचको मझधार थियो कुन आवश्यकता चाहिँ तपाईँले त्यसलाई चाहिँ समालोचकीय दृष्टिले तपाईँले हेरिरहँदाखेरि तपाईँ नियालिरहँदाखेरि चाहिँ होइन त्यति बेलाको चाहिँ एउटा उत्कृष्ट साहित्य कुन तबकाले चाहिँ जन्माएको जस्तो लाग्छ? मलाई चाहिँ एकदमै तपाईँले गम्भीर प्रश्न गर्नुभयो हजुर, र नेपाली साहित्य जगतमा भएका हरेक सर्जकले तपाईँले राखेको प्रश्नलाई चाहिँ एउटा मन्त्रको रूपमा हेर्न जरुरी छ जस्तो मलाई पनि लाग्छ। किन भन्दाखेरि माओवादी मुभमेन्टमा संलग्न भएर अथवा त्यहाँ आबद्ध भएर त्यसको पक्षधर भएर लेख्ने लेखिएका साहित्यहरू अहिले चाहिँ त्यसको उपाधि त सकिएको हो कि जस्तो मैले ठान्दछु हजुर, र अर्को कुरा चाहिँ त्यो पक्षबाट लेख्ने सर्जकहरूमा कता कता अहिले निराशा छ हजुर, किन भन्दाखेरि त्यो एउटा पोलिटिकल चाहिँ राजनीतिक चाहिँ त्यो महत्त्वाकाङ्क्षा थियो, त्यसकारण त्यो महत्त्वाकाङ्क्षा कति ग्राउन्ड रियालिटीमा थिएन भन्ने कुरा होइन, सर्जकहरूले त्यति चाहिँ होइन पक्षीय भएर लेख्दाखेरि कतै न्याय गर्न सक्नु न्याय गर्नु साहित्य दृष्टि चाहिँ भएन कि भन्ने चाहिँ मलाई लाग्छ,
र मलाई चाहिँ बढी चाहिँ मलाई के लाग्दछ भन्दाखेरि मैले खास गरी माओवादी मुभमेन्टसँग संलग्न भएर लेखेका अथवा ती पछेटर भएर लेखेका साहित्यहरू चाहिँ त्यो सर्जकहरूमा खास गरी त्यो पक्षै घर भएर लेख्ने सर्जकहरूमा चाहिँ एउटा कमजोरी के पाएँ भने मैले चाहिँ सृजना भनेको चाहिँ खासै पक्षेधर हुँदैन, अलिकति भुइँ मान्छेहरू समाजको समाजमा त्यसको विपरीत विचार राख्ने पक्ष पनि हुन्छ, तिनका कुराहरू पनि तिनी पनि पात्र हुन् साहित्यका, होइन तिनी पनि एउटा मुद्दाहरू हुन्, इस्युहरू हुन्, त्यस कारण त्यो एङ्गलबाट नलेखेको देख्छु। तर मैले चाहिँ त्यो बेला पनि यसो हेर्दै आएको चाहिँ हजुर केही सर्जकहरू यस्तो जो चाहिँ माओवादी होइनन् तर उनीहरूले सिर्जना गरेर लेख्दाखेरि अथवा माओवादी को मुभमेन्टबाट हेरेर लेख्दाखेरि पनि न्याय गरेको र एउटा सर्वसाधारण जो शान्तिको पक्षतर्फ उनीहरूको पक्षबाट लेख्दाखेरि न्याय गरेको र यता त्यसको अगेन्स्टमा विपरीत चाहिँ सत्ता पक्षकै हिसाबले पनि एकदमै आलोचनात्मक चेत भएकाहरूले लेखेको त्यस्तो चाहिँ केही सृजनाहरू चाहिँ निकै महत्त्वपूर्ण छन्, महत्त्वपूर्ण चाहिँ त्यसमा चाहिँ मैले अलिकति फोकस गरेरै भन्दाखेरि महेश विक्रम शाहको उहाँ खासमा प्रहरी सङ्गठनमा हुनुहुन्थ्यो, हजुर हुन्छ अहिले पनि हुनुहुन्छ, र रोल्पामा प्रहरी नायक उपेक्षकको रूपमा चाहिँ रोल्पा पनि बस्नुभयो जुन बेला चाहिँ एकदमै चरमोत्कर्षसम्म पुगिरहेको थियो। त्यति बेला चाहिँ उहाँले लेख्नुभएको कुमा लगायतका सिपाही स्वास्नी लगायतका थुप्रै कथाहरू चाहिँ अहिले पढ्दाखेरि उहाँले चाहिँ के भन्छ प्रहरीबाट अथवा सत्ता पक्षबाट भएका ज्यादतीहरूमा पनि एकदमै यथार्थपरक ढङ्गले उहाँले चाहिँ लेख्नुभएको छ। मैले कहिले कहिले लाग्छ उहाँ कथाकार भएर लेख्नु हो, सर्जक भएर लेख्नु हो, तर उहाँले लेख्दै गर्दाखेरि म त प्रहरी हो नि, त्यस कारण राज्यले चाहिँ प्रहरीलाई माओवादी मुभमेन्टलाई दबाउनको लागि परिचालित छ भन्ने हिसाबले लेखेको भए उहाँले चाहिँ माओवादीलाई तुच्छ हिसाबले मात्रै त्यो मुभमेन्टलाई प्रस्तुति गर्नुहुन्थ्यो होला, तर कता कता चाहिँ माओवादी पक्षधर भएर लेख्ने सर्जकहरूमा चाहिँ त्यो ढङ्गले लेख्न नसकेको चाहिँ मैले अनुभव गरेको छु। एउटा के एउटा जस्तो हामीले एउटा कालजी चाहिँ एउटा साहित्य जन्माउनको लागि होइन हामीले जस्तो मेरो आस्था के हो म कहाँनिर छु होइन भन्ने कुरालाई एउटा त्यसलाई बिर्सिएर होइन साहित्य के हो भनेर चाहिँ लेख्दाखेरि जस्तो कि भुवन विक्रम सिंहको उसका होइन आजकै कुरा चाहिँ आयो होइन त्यस्ता साहित्यहरूले चाहिँ एउटा समाज रूपान्तरण गर्न सक्ने रहेछ नि त, दुवै पक्षलाई न्याय दिन सक्ने रहेछ, एकदमै त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यस कारण हरेक सर्जकले बुझ्नुपर्ने कुरा त्यही नै हो जस्तो मलाई लाग्छ, किन भन्दाखेरि सिर्जना भनेको आफूले लेखेर प्रकाशन गरिसकेपछि त्यो सार्वजनिक हो, सार्वजनिक विषय हो, त्यस कारण त्यसले गर्दाखेरि त्यो सबैले आफ्नो महसुस गर्न सक्ने चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा विचारको दृष्टिकोणले यो जुन माओवादी मुभमेन्ट भनेको यो राजनीतिक वैचारिक चाहिँ दृष्टिकोण त्यसैमा लामबद्ध भएर सृजना गर्ने जुन सर्जकहरू हुनुहुन्छ उहाँहरू पनि एक पक्षीय हिसाबमा जोखिममा हुनुहुन्थ्यो अथवा रिस्कमा हुनुहुन्थ्यो, तर उहाँहरू पनि सुरक्षित नै हुनुहुन्थ्यो, किन भन्दाखेरि उहाँहरू कहीँ न कहीँ माओवादी युद्धको एउटा सदस्य भएर एउटा भूमिकामा चाहिँ उहाँहरू हेरिराख्नु भएको थियो। त्यति बेला तत्कालीन चाहिँ सत्ताधारी त्यो सुरक्षा फौजबाट खतरा महसुस गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो खालको चाहिँ असुरक्षा चाहिँ थियो उहाँहरूलाई, जहाँ चाहिँ सत्तापक्षीय हिसाबले चाहिँ बसेर त्यस्तो खालको एउटा सुरक्षा घेरामा रहेको र अथवा सुरक्षा अङ्गमय पनि भएर सिर्जना गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि एक किसिमको माओवादी मुभमेन्टबाट आफू कहिलेकाहीँ प्रभावित भइन्छ कि भन्ने फेरि त्यता पक्षबाट उहाँहरूलाई असुरक्षा महसुस थियो। तर जो अघि तपाईँले भने जस्तै बिचधारमा मसधारमा भएर लेख्नेहरू चाहिँ दुवै पक्षबाट चाहिँ खतराको महसुस चाहिँ गर्नुहुन्थ्यो, किन भन्दाखेरि मलाई के अनुभव छ भन्दाखेरि डाङमै हुने सङ्कटकाल लागिसकेपछि डाङमै हुने कतिपय साहित्यिक कार्यक्रमहरू मलाई सम्झना छ, यहीँ डाङमा भएको एउटा साहित्यिक कार्यक्रममा हाम्रो नारायण गुरु पनि हुनुहुन्थ्यो, अनि त्यस बेला चाहिँ अलिकति माया प्रेमका कुराहरू खास गरिकन होइन अब यो वैचारिक हिसाबले होइन भन्नुभन्दा पनि अलिकति सामान्य माया प्रेमका कुराहरू तर तर्फ चाहिँ बढी जोड दिइएका
कविताहरू कथाहरू यस्ता खालका साहित्यिक सिर्जनाहरूको चाहिँ चर्चा परिचर्चा हुने अथवा त्यस्तै खालको चाहिँ एउटा प्रस्तुति हुने अथवा रचना गर्ने खालको थियो। त रोल्पामै पनि मलाई सम्झना छ जुन सङ्कटकालकै अवस्थामा अथवा युद्ध चलिरहेकै अवस्थामा पनि त्यति बेला चाहिँ एउटा विषधारबाट लेख्ने साथीहरूमा चाहिँ अलिकति शान्तिको आह्वान गरेको हिसाबले लेख्ने तर अलिक स्ट्रिङले लेख्न नसक्ने एउटा सेल्फ सेन्स अफ रिसोर्स थियो जो पत्रकारितामा पनि त्यो बढी चल्छ त्यस्तै चाहिँ सर्जकहरूमा पनि एउटा सेन्सरसिप आफैले आफैलाई सेन्सरसिप गरेर कतै राज्य पक्षबाट उताबाट र कतिपय साहित्यिक संस्थाहरूले त त्यो बेला चाहिँ प्रतियोगिताहरू गर्दाखेरि पनि कम्तीमा एउटा फ्रेमभित्र रहेर अलिकति युद्ध यताउतालाई नजोडेर अलिकति प्रगतिशील भन्दा पनि अलिकति चाहिँ यो विषधारबाट कसैलाई पनि न छिट्याउने खालको लेख्नु पर्ला भन्ने टाइपको चाहिँ सर्कुलर गरेको र त्यो अन्डरस्ट्यान्डिङ सहित चाहिँ प्रतियोगिताहरू गरेको चाहिँ मलाई सम्झना छ। त्यस्तो गर्नुपर्ने स्थिति थियो जस्तो त्यो समस्या खेमजीलाई आयो या आयो त्यति बेला होइन त्यति बेला चाहिँ खेमजीबाट चाहिँ जन्मेका रचनाहरू चाहिँ एकदमै त्यो हुन्थ्यो। हामी चाहिँ अब मैले चाहिँ दुइटै हिसाबले एउटा सिर्जनाको हिसाबले पनि र पत्रकारिता क्षेत्रमा पनि भएको हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ सृजनामा त्यस्तो खालको महसुस हुँदैन। बरु चाहिँ अब नसुनाउने त्यो बेला चाहिँ एक्सपोज नगर्ने तर लेखिराख्नुपर्छ भन्ने खालको चाहिँ हुन्थ्यो। त्यो हिसाबले चाहिँ अलिकति लेख्नुपर्छ भन्नुहुन्थ्यो र पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ अब एकदमै म दुवै पक्षबाट हजुर अब प्रहरी होइन प्रहरीबाट पनि म चाहिँ गिरफ्तार परेको होइन त्यसपछि कुटाइ खाएको हिसाबले अनि त्यसपछि मा साइडबाट पनि चाहिँ पक्ष माओवादी पक्षहरूले पनि चाहिँ अपहरण गरेको होइन त्यसपछि विभिन्न हिसाबले चाहिँ अब समाचारको हिसाबले चाहिँ सोधखोज गर्ने होइन निगरानी गरेको त्यस्तो खालको अनुभव भएको हुनाले कहिलेकाहीँ कस्तो लाग्थ्यो भन्दाखेरि त्यो पनि चाहिँ दुइटै पक्षबाट पनि चाहिँ एकदम दुइटै चाहिँ टार्गेटमा भए जस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ गाह्रो चाहिँ बिस्तारोमा भएर अलिक गाह्रो भयो कि भन्ने लाग्थ्यो। त्यही भएर मैले कहिलेकाहीँ भन्छु अब अहिले एकदमै पत्रकारिता गर्ने साथीहरू पनि हुनुहुन्छ अब त्यतिखेर चाहिँ सत्ता पक्षको चाहिँ होइन सञ्चार माध्यमहरूमा काम गर्ने एनटिभी लगाएर रेडियो नेपालमा काम गर्ने साथीहरू हुन्छ उहाँहरू एक ढङ्गले सेक्युरिटी एक पक्षबाट मात्रै उहाँहरूले सेट भयो र यता पनि माओवादी पक्षमै भएर रिपोर्टिङ गर्ने साथी सृजना गर्ने एक ढङ्गले सुनिश्चित हुनुहुन्थ्यो। उहाँहरूलाई पनि अहिले मैले भन्ने गर्छु तपाईँहरूले एक पक्षबाट हामीलाई चाहिँ अब खतरा महसुस मात्रै हुन्थ्यो हामीले चाहिँ दुवै पक्षबाट चाहिँ कस्तो कस्तो खालको चाहिँ एउटा अप्ठ्यारो हुन्छ कि भन्ने खालको चाहिँ हुन्थ्यो। तर चाहिँ हामीले चाहिँ अब यथार्थ लेख्ने हो समाचारको हिसाबले यथार्थ लेख्नु पऱ्यो केही फरक पर्न भन्ने हिसाबले हामीले यथार्थ लेख्ने कोसिस चाहिँ गर्थ्यौँ तर त्यो चाहिँ सृजना मात्रै गर्ने साथीहरूमा चाहिँ लगभग कतिपयले चाहिँ यस्तो बेलामा सृजना गर्नु उपयुक्त छैन भन्ने पनि थियो। कतिपयमा चाहिँ अलिकति साहस बटुलेर गर्ने अवस्था पनि थियो तर ममा पनि चाहिँ एक किसिमले चाहिँ कता कता चाहिँ के भइहाल्यो कि भन्ने खालको एउटा चिया पनि जस्तो कि त्यति बेलाकै एउटा त्यति बेलाकै सन्दर्भलाई चाहिँ जोडौँ एउटा होइन जस्तो त्यति बेला सुनिन्थ्यो कति देखिन्थ्यो जस्तो कि किताबहरू पनि एउटा सेन्सर हुने कि होइन किताबहरू पनि बिताएर चाहिँ एउटा चाहिँ गर्नुपर्ने या तपाईँको घरमा चाहिँ कस्ता किताबहरू छन् मेरा घरमा चाहिँ कस्ता किताबहरू छन् होइन लेखेकै घरमा पढेकै घरमा पनि त यातना चाहिँ सहनु पर्ने म तपाईँलाई एउटा त्यो अनुभव पनि हो एकदमै कस्तो राम्रो तपाईँले प्रसङ्ग निकाल्नु भयो। मैले चाहिँ नौ दसमा पढ्ने बेलादेखि नै कथाहरू लेख्ने एकदम गुटुटी जाग्यो त्यसपछि मैले तेह्रवटा कथा लेखेँ अनि मसँग चाहिँ त्यति बेला चाहिँ अब रोल्पा रुकुमबाटै चाहिँ सशस्त्र युद्ध चाहिँ थालनी भयो अहिले पनि मलाई चाहिँ रोल्पा रुकुमबाटै किन भयो होला भन्ने चाहिँ एकदमै अहिले पनि मेरो अनुत्तरित प्रश्न ममा छ अहिले पनि किन भयो होला भन्ने खालको चाहिँ मलाई प्रश्न छ अहिले पनि त्यसको यतिको एन्सर मैले पाएको छैन तर मेरो चाहिँ म केही मात्रामा यो कारणले हुनसक्छ भन्ने खालको मेरो आफ्नो चाहिँ विचार छ।
त्यति बेला चाहिँ अनि के हो त यो कम्युनिजम के हो सिद्धान्त विचार के हो भनेर मैले चाहिँ त्यति बेला चाहिँ यो कम्युनिस्ट निकट विचार आस्था दृष्टिकोण सिद्धान्तसँग रहेका त्यो त्यस्ता खालका दस्तावेजहरू चाहिँ मैले चाहिँ के रहेछ अध्ययन गर्नु पऱ्यो आफूले पनि अध्ययन गर्दाखेरि चाहिँ के बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ अलिक दामै रहेको हिसाबमा प्रगति पुस्तक पसल थियो त्यसमा चाहिँ मैले सोधेँ हाम्रो चाहिँ मधुसुदन सर मधुसुदन हुनुहुन्थ्यो उहाँले चाहिँ पछि अहिले उहाँसँग मेरो चाहिँ चिन्जा त म त्यति बेला विद्यार्थी अवस्थामै भएको हुनाले मैले चाहिँ उहाँसँग त्यो पुस्तकहरू चाहिँ ल्याउने कसरी उहाँहरूले पनि बेच्न नसक्ने स्थिति भएर उहाँले पनि बोरामा चाहिँ राख्नु भएको रहेछ अनि मलाई चाहिँ त्यस्तो खालको पुस्तकहरू उहाँले चाहिँ उहाँको पसलबाट मैले चाहिँ ल्याएको छु त्यसपछि मैले अध्ययन गरेँ तर त्यो यस्तो अवस्था भयो कि पछि चाहिँ रोल्पामा एकदम सर्च जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै त्यहाँ चाहिँ एकदमै ठुलो सेराटु त्यसपछि रोमियो अपरेसन यस्ता खालको अपरेसनहरू भयो जनयुद्ध हुनुभन्दा अगाडि नै सातजना मान्छेको ज्यान गइसकेको थियो सयौँ खालका त्यसै झुक्कामुक्काहरू लागिसकेको त्यस्तो खालको अवस्था भएको हुनाले चाहिँ त्यो पुस्तकहरू यस्ता प्रगतिशील अनि यस्ता खालका चाहिँ होइन खास गरी कम्युनिस्टसँग सम्बन्धित यस्तै दस्तावेजहरू पुस्तकहरू त पढ्न र राख्न पनि गाह्रो थियो त्यसले गर्दाखेरि मैले चाहिँ लेखेका त्यो कथाहरू कविताहरू चाहिँ मैले घरमै थियो पुस्तकहरू चाहिँ त्यसपछि म दाङमै हुँदाखेरि चाहिँ यहाँ सम्पत्काल पनि भएको नि भराइ ब्याग राख्नु भयो म त्यतिखेर यही थिएँ यही अध्ययनकै सिलसिलामा यही थिएँ ब्यारेक नजिकै यता रजेना साइड लगभग लगभग नजिकै थियो त्यति बेलातिर अनि त्यो बेला चाहिँ मैले थिएँ अनि चाहिँ मैले लेखेका कुराहरू चाहिँ उतै थिएँ अनि म अलिअलि चाहिँ आर्ट पनि गर्ने भएको हुनाले मैले चाहिँ त्यस्तो खालको चाहिँ पानी फोटोहरू यस्तो स्केचहरू त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो घरमा पनि चाहिँ आर्टका थुप्रै सामग्रीहरू थिएँ अनि त्यो बेला चाहिँ प्रहरीले चाहिँ जफत गरेर पनि लगिदियो त्यो चाहिँ मेरो आर्टका थुप्रै चाहिँ स्केचहरू अनि त्यो जोगाएर राखेको एउटा सानो ओडा लुकाउने ठाउँमा चाहिँ गुफा जस्तो ठाउँमा चाहिँ त्यति बेलाका चाहिँ त्यो पुस्तकहरू लिएँ मैले चर्चा गरेको पुस्तकहरू हजुर त्यसपछि उहाँकै लेखेको कथाहरू केही कविताहरू चाहिँ त्यो त्यहाँ राखेको होइन अनि पछि चाहिँ त्यहाँ पनि अपरेसन गरेर चाहिँ अब पहाड जङ्गलमा पनि अपरेसन गर्ने अनि यता आयो भने चाहिँ फेरि अप्ठ्यारो हुने स्थिति भइसकेपछि त्यो आमाले चाहिँ त्यो चिजहरूलाई निकालेर चाहिँ उहाँले जलाइदिनु भएछ नि सबै जलाइदिनु भयो लगभग मैले मेरो एउटा सोख के थियो भने सानैदेखि म एक एकचोटि पढ्दै गएका किताबहरू त्यति बेला चाहिँ किताबको पनि गाह्रो सन्देश अनि पछिल्लो भाइ बहिनीहरूलाई अनि छिमेकीलाई छिमेकी दिने चलन तर मैले चाहिँ प्रत्येक पुस्तकहरू चाहिँ मैले पढेकाहरू लेखेकाहरू सबै चाहिँ त्यो सङ्ग्रह गरेर राखेको थिएँ सबै चाहिँ त्यो चाहिँ सबै लगभग 10 क्लाससम्मको सबै किताबहरू त्यसपछि मैले लेखेका त्यसपछि मैले चाहिँ अध्ययन गर्नलाई किनेका पुस्तकहरू सबै चाहिँ जलाइदिनु अनि त्यो बेला चाहिँ मैले लेखेको कथा अरूलाई त मैले धेरै पढ्ने अवसर दिएको थिइनँ मैले लेखेर राखेको थिएँ मात्रै तर मैले विवाह गरिसकेपछि मेरो मिसेसले चाहिँ घरमा भएको बेला चाहिँ लिएर त्यो पढेको भएर अहिले पनि चर्चा गरिरहेको हुन्छ त्यो कथाहरू तपाईँले छपाउनु पर्थ्यो भन्ने खालको कुरा चाहिँ गरिरहेको हुन्छ त्यो कथा सबै जल्यो अनि केही कविताहरू पनि जल्यो होइन त्यस्तो खालको अवस्था थियो त्यसलाई जोगाएर राख्ने स्थिति नै थिएन होइन जस्तो यही यात्रामा जस्तो तपाईँ चाहिँ दाङमै बसेर चाहिँ तपाईँ आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाइरहँदाखेरि जस्तो त्यति बेला चाहिँ जस्तो यही हेर्नुमा जस्तो द्वन्द्वको समयमा चाहिँ होइन रोल्पा रुकुमको भन्ने बित्तिकै होइन गेरा गरेर बसेका विद्यार्थीहरूको कोठासम्म पनि एउटा खान्तालेची गर्ने होइन एउटा त्यो समस्या त थियो नि त त्यो समस्या थियो होइन एउटा त्यो समस्या तपाईँलाई याद पऱ्यो या परेन त्यति पऱ्यो कस्तो भयो भन्दाखेरि यहाँ हामी चाहिँ नि रजेनामा चाहिँ बस्थ्यौँ साथीहरूसँग रोल्पातिरको सबै साथीहरू अनि यहाँ चाहिँ आक्रमण भयो त्यसपछि हाम्रो कोठा सर्च भयो अनि रोल्पातिरको प्रायः रोल्पालीहरूको कोठा सर्च भयो हाम्रो कोठा पनि सर्च भयो त्यतिखेर चाहिँ मैले त्यतिखेर चाहिँ अब रोल्पा रुकुम भनिसकेपछि फेरि भारतीय सेना होइन इन्डियन गोर्खाले गोर्खा सेना हुने होइन त्यसपछि ब्रिटिसमा चाहिँ बढी जोड गर्ने
मैले चाहिँ एकदम कम भनेको, तर तपाईँहरूसँग भन्दाखेरि चाहिँ म आफैलाई चाहिँ अब ब्रिटिस आर्मी हुनुपर्छ भन्ने खालको एउटा चाहिँ जोस, मतलब गुटुदी जागिनु थियो। त्यस कारण म यहाँ आइसकेपछि त्यतिखेर त रोकर ग्रुपमा पहिला चाहिँ भर्तीको लागि चाहिँ केही जान्थ्यो, ब्रिटिस चाहिँ क्याम्पमै बस्थ्यो। तर पछि चाहिँ रोल्पा रुकुममा माओवादी मुभमेन्ट चाहिँ एकदमै चर्को रूपमा आइसकेपछि त्यहाँ चाहिँ भएन है, घोराइमा मात्रै हुन्थ्यो राप्तीको चाहिँ। त्यसपछि म आफै पनि दुईपटक चाहिँ ब्रिटिस सेना हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ म पनि चाहिँ नाति भनौँ न गएँ त्यहाँ चाहिँ। अनि मलाई पनि रहर लाग्थ्यो त्यो चाहिँ कम्ब्याटहरू यस्तो खालको। त्यसपछि त्यसखेरि चाहिँ सिङ्गापुर कम्ब्याट चाहिँ एकदम चर्चा एकदम ऊ पनि थियो, फेसनको रूपमा पनि थियो। अनि चाहिँ त्यो लगाउन गाह्रो पनि थियो होइन, किनभने यता सङ्कट लागिसकेपछि सेनाले पनि बढी निगरानी। त्यसपछि अब मैले चाहिँ कम्ब्याट लगाएको थिएँ, त्यो कम्ब्याट लगाएको फोटो चाहिँ खिचेको सानो फोटो थियो, त्यसलाई चाहिँ म आफैले चाहिँ आर्ट गरेको थिएँ। मेरो फोटो चाहिँ लगभग ठुलो साइजमा एफओ साइजमा चाहिँ कम्ब्याट लगाएको चाहिँ एकदम आर्ट गरेको थिएँ। त्यो भेटाएर चाहिँ आर्मीले साह्रै ठुलो थियो त्यो चाहिँ यो माओवादी हुनुपर्छ भन्ने हिसाबले। अनि त्यसपछि धेरै छ उहाँहरूले चाहिँ लगभग मलाई चाहिँ नियन्त्रणमा लिने स्थिति थियो, उहाँहरूले त्यो प्रयास गर्नुभयो। तर मैले चाहिँ उहाँसँग छलफल गरेको थिएँ, मतलब उहाँहरूलाई त्यो होइन भन्ने खालको चाहिँ माओवादी होइन भन्ने खालको उहाँलाई मत त्यस उहाँले चाहिँ लिनुभयो। र अर्को चाहिँ हामी नुहाउन गएको थियौँ अम्बेडकर यता नजिकै जलवामा, त्यतिखेर चाहिँ त्यो सेनाकै चाहिँ सिभिल टिम रहेछ, हामी नुहाउँदै थियौँ। त्यो रातो फेटा बाँधेर पारा चिन्ह लगाएको बनाएको, अनि पछाडि चाहिँ त्यो टिया फोल्ड गरेर त्यो गिटारहरू बोकेको हुन्छ नि युवाहरूले, त्यसको स्टाइलमा बोकेको टिम चाहिँ आयो है, केटीहरू अनि केटाहरू सँगसँगै चाहिँ लगभग लगभग हामी रोलपरभित्र त्यसै गरी हिँड्छौँ, हिँड्थ्यो माओवादीहरू अनि छापामारहरू। अनि उहाँहरू चाहिँ यसो अभिवादन गर्दै आउनुभयो कि, अभिवादन कभरेज भन्दै आउनुभयो, हामी त एकछिन छक्क परेर हेरेको है। अनि हामी कोही पनि बोल्दैन, हामी चार पाँचजना साथीहरू थियौँ बोल्थ्यौँ। त्यसपछि हामी छक्क परेर हेऱ्यौँ, केही पनि भनेन। त्यसपछि किन नबोल्नु भएको भने कहाँ तपाईँ घरमा हुनुभयो, हामी रोल्पा हो भनेपछि ए रोल्पाली कमरेडहरू भन्नुभयो होइन। उहाँहरूले चाहिँ अनि यहाँ चाहिँ साई चाहिने ज्ञाने साईका चाहिँ खुट्टाहरू यहाँ आक्रमण गरिसकेपछि यहाँ आएको छ अरे, के छ कसो छ, तपाईँले के बुझ्नु भएको छ भने यस्तो ढङ्गले चाहिँ उहाँले सोध्नुभयो। त्यसमा हामीलाई केही पनि थाहा छैन भन्ने खालको कुरा गर्नुभयो अरे। त्यसपछि उहाँहरूले चाहिँ धेरै कोसिस गर्नुभयो, पछि रोल्पा रुकुमको ठाउँको नाम गर्दाखेरि पनि यो ठाउँमा अनि फलना कमरेड कता हुनुहुन्छ यस्तो खालको चाहिँ सोध्नुभयो। हामीले चाहिँ त्यो केही पनि हामीलाई थाहा छैन भन्ने खालको कुरा गऱ्यौँ। त्यसरी चाहिँ मैले चाहिँ राजधानी दैनिकमा काठमाडौँ प्रकाशित त्यहाँ चाहिँ गर्थेँ, अनि मेरो एक साथी कान्तिपुरमा काम गरेँ, काशीराम नागि पनि गर्थेँ, हामी सँगसँगै थियौँ। अनि त्यतिखेर चाहिँ अनि हामीले चाहिँ अलिकति हामी पत्रकार पनि भएको हुनाले अलिकति होप थियो, त्यस कारण हामीले चाहिँ उहाँहरूले परिचय गर्नुभयो, तपाईँहरूले परिचय लुगाएर हुनु भएको छ, तपाईँहरूको पनि परिचय दिनुहोस्, डोहोर हुनुपर्छ भन्ने खालको कुरा गरेपछि अन्तिममा चाहिँ अलिक ल ठिक छ, तपाईँहरू चाहिँ खुसी लाग्यो, हामी चाहिँ खास सेनाको मान्छे हो भन्ने खालको कुरा गरेर हात मिलाएरै जानु। सायद हामीले अब साँच्चै माओवादी मेम्बरै होला हो भनेर सदस्य होला, आत्मीयता प्रदर्शन गरेको भए हामीले चाहिँ एकदम खतरा हुन्थ्यो होला जस्तो लाग्छ। त्यही सिलसिलामा हो, त्यसको लगत्तै हो, त्यसरी गएको बेला चाहिँ प्रगतिमा त्यत्रो घटना भयो, रोल्पामै पनि अब अभिवादन गरेर गएको, त्यसपछि फलना कमरेड कता हुनुहुन्छ भनेर जाने सिकाइ लगेको होइन, ल यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ भनेर त्यसरी हत्या भएको घटनाहरू पनि छ। त्यस्तो खालको त्यो सम्झिँदाखेरि चाहिँ एकदमै अहिले पनि गाह्रो लाग्छ। तर यता चैनपुर गएर फर्किँदै गर्दाखेरि जुन एट्याक भएको थियो यहाँ लगत्तै चाहिँ सङ्कट लाग्यो, यतातिर सरहा नजिकै चाहिँ छड्के चेकमा चाहिँ आर्मीको टिम गएको रहेछ, त्यतिखेर चाहिँ हुस्सुकी बिहान गाडीमा आइरहेको थाहै भएन। अनि यहाँ रोक्नु भनेको अब स्पिडमा आएको गाडी हुस्सुले अनि देखेन, अनि धेरै अगाडि गएर रोक्थ्यो। त्यसपछि चाहिँ त्यतिखेर चाहिँ हामीले सबै गाडीहरू ओह्रालेर अनि चाहिँ लगभग हामीलाई चाहिँ त्यो फाइनली गर्ने स्थिति हो कि, त्यो सम्झिँदाखेरि चाहिँ अहिले पनि चाहिँ एकदमै तितो लाग्छ। त्यो त अब यही हेर्न जस्तो तपाईँ अहिले रोल्पामा हुनुहुन्छ होइन, रोल्पाले रोल्पाबाट सुरुवात भएको चाहिँ एउटा द्वन्द होइन, त्यसले एउटा राजनीतिमा एउटा ठुलो परिवर्तन पनि ल्यायो, एउटा दुई परिवर्तन र
अथवा त्यो द्वन्द्व पछिको एउटा परिवर्तनमा अहिले चाहिँ हामी छौँ होइन, यो एउटा यो राजनीतिको बाटो भयो। र त्यति बेला रोल्पाको एउटा पत्रकारितालाई हेर्ने हो भनेपछि पनि एउटा द्वन्द्व पत्रकारिता निकै सकसपूर्ण चाहिँ थियो। साहित्यलाई हेऱ्यौँ भनेको त्यति बेलाको युद्ध साहित्य भनेको एकदमै चाहे त्यो जुनसुकै चाहे त्यो मझधारमा उभिएर चाहिँ त्यसले साहित्य लेखोस्, चाहे त्यसले द्वन्द्वकै होइन पक्षमा चाहिँ त्यसले चाहिँ साहित्य लेखोस् या त्यसले द्वन्द्वको विरुद्धमा चाहिँ साहित्य लेखोस्, यी तिनवटै पक्षमा यो बिन्दुमा उभिएर साहित्य लेख्ने पनि त्यति चान्सुने कुरा चाहिँ थिएन रोल्पामा। त्यो कुरा रोल्पालाई जस्तो अहिले देशले चिनिरहने या विश्वले चिनिरहने जस्तो एउटा रोल्पा द्वन्द्वको उद्गम थलो चाहिँ हो जसरी चाहिँ चिनिरहेछ। अब खेमजी जस्तो कि तपाईँले यति पीडाहरू चाहिँ भोग्नुभयो रोल्पाली हुनुकै कारण चाहिँ तपाईँले यति पीडाहरू चाहिँ एउटा एक किसिमले भोग्नुभयो, यति धेरै अनुभवहरू पनि सङ्घाल्नु भयो किन यस पीडा पछाडि आउने एउटा अनुभव हो त्यो अनुभव भइसक्छ। अब रोल्पालाई यसरी चिनाउन सकिन्छ जस्तो कि रोल्पा युद्ध साहित्य र युद्ध पत्रकारिताको एउटा त्यसलाई त्यो किसिमले पनि यसलाई पर्यटकीय गन्तव्य बनाउन सकिने अवस्थाहरू थुप्रै आधारहरू चाहिँ छ। एउटा रोल्पासँग चाहिँ होइन युद्ध साहित्य बुझ्नको लागि अहिले हामीले यहाँनिर बहस कति गरिरहेको छौँ साँच्चै त्यति बेला हामी त्यही अहिले यही बहस हामी रोल्पाकै भूमिमा हुन्थ्यौँ भने त्यो धेरै फरक हुन्थ्यो होइन। अब त्यसरी तपाईँहरूमा एउटा त्यो जिम्मेवारी थपिएको छ नि होइन एकदमै अब त्यसरी के छ त रोल्पाको यति बेलाको मैले भन्नु खोजेको रोल्पाको साहित्यिक गतिविधिले यी कुराहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ या सक्दैन हो एकदमै यो एकदमै अवसर पनि हो संस्कृति पनि हो। त्यो बेला के थियो अब त्यो बेला युद्धलाई बुझ्ने मान्छेको तरिका फरक थियो धेरै कुराहरू पर्दा पछाडि थियो होइन। मैले अघि पनि चर्चा गरेँ रोल्पाबाटै जनयुद्ध किन सुरु भयो भन्ने कुराहरूको पनि मान्छेमा एउटा कौतूहलता त थियो तर किन भयो होला भन्ने खालको त्यति साङ्गो पाङ्गो मान्छेलाई चाहिँ थाहा थिएन। तर अहिले चाहिँ घटनाक्रमले धेरै कुराहरू उजागर गरेको छ त्यसले गर्दाखेरि मैले रोल्पामै हेर्नुभयो भने देशभरिमै ठुलो मानवीय क्षति 17,000 कोमा बलिदानी भयो स्थितिमा चाहिँ रोल्पामै 969 जनाको ज्यान गएको देखिन्छ र 33 जना अहिले पनि बेपत्ता छ। प्युठानमा 187 जनाको चाहिँ ज्यान गएको छ, रुकुममा 742 जनाको ज्यान गएको छ। रोल्पाकै यस्तो गाउँ छ जुन जेलबाङ गाउँ भन्ने जहाँ चाहिँ 73 जनाको चाहिँ ज्यान गएको छ होइन। 62 जना त राज्यपक्षबाट मात्रै चाहिँ राज्यपक्षबाट हत्या भएको छ एउटै गाउँमा होइन। लगभग कतिपय त बुवामा नै हत्या भएको स्थिति छ। 87 जना चाहिँ तुहुरा बालबालिकाहरू छ अहिले पनि होइन। अनि 383 जना चाहिँ महिलाले आफ्नो श्रीमान गुमाएको देखिन्छ होइन। 3500 जना चाहिँ रोल्पामा विस्थापित भएको देखिन्छ त्यो बेला चाहिँ होइन। यसरी हेर्दाखेरि धेरै पीडाहरू छ सामान्य मान्छेहरूमा पनि। त्यसकारण चाहिँ तपाईँले भने जस्तै त्यस्ता भुइँ मान्छेहरूको अहिले कसरी जिइरहेका छन् कसरी बाँचिरहेका छन् तिनका कथा बेटाहरू होइन ती यथार्थताहरूलाई चाहिँ साहित्यका थुप्रै विधा मार्फत चाहिँ अभिव्यक्त गर्यो भने र विगतको त्यो युद्धकालीन अवस्थाका अनुभूतिहरूलाई पनि समृद्ध गर्न सक्यो भने सक्यो तपाईँले भने जस्तै एउटा साहित्य र पत्रकारिताको पनि एउटा युद्ध साहित्यलाई पनि हामीले प्रवर्धन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। सँगसँगै चाहिँ थुप्रै खालका चाहिँ युद्धकालीन चाहिँ संरचनाहरू छन् होइन। ती चिजहरूको पनि संरक्षण प्रवर्धन गरेर अगाडि बढ्यो भने चाहिँ तपाईँले भने जस्तै बाह्य पुस्ताको लागि चाहिँ एउटा ऐतिहासिक हुन्छ। यसले चाहिँ धेरै कुराहरू चाहिँ एउटा इतिहासको कालखण्ड यो कालखण्डलाई चाहिँ बाह्य पुस्ताले पनि बुझ्ने एउटा अवसर प्राप्त हुन्छ। त्यो दायित्व चाहिँ अहिलेको सर्जकहरू अहिलेको पिँढीको चाहिँ हो र तर त्यो रूपमा मैले तपाईँले उठाएको सवालमा अहिलेको त्यो साहित्य सिर्जना त्यतातर्फ चाहिँ त्यति गम्भीर देखिँदैन त्यो हिसाबले साहित्यिक गतिविधिलाई पनि त्योसँग जोड्न सकियो होइन। जस्तो कि हामी केही साहित्यिक गोष्ठीहरू भनौँ या साहित्यिक महोत्सवकै कुराहरू चाहिँ गरौँ होइन त्यो किसिमको होइन। जस्तो युद्ध र साहित्यिकै कुराहरूको कार्यक्रमहरू चाहिँ हामी आयोजना गरेर कम्तीमा देशको ध्यान रोल्पामा तान्न सकौँ हो एकदमै त्यो बाहिरबाट चाहिँ रोल्पातिर धेरै चासो हुँदो रहेछ। गत वर्षमा रोल्पामा गुरा साहित्य महोत्सव भयो, त्यसपछि होलेरीमा पनि एउटा साहित्यिक महोत्सव भयो। यसले पनि त्यहाँ पनि चाहिँ यस्ता खालका युद्ध
को सम्झना गर्ने खालका र अब साँच्चै रोल्पालीहरू अथवा खासै देशले चाहिँ के चाहन्छ अथवा यो परिवर्तन जे देशको लागि चाहिँ मान्छेहरूको ज्यान गएको थियो प्राणहुति भएको थियो त्यो परिवर्तन आयो कि आएन त भन्ने खालले पनि चाहिँ मान्छेहरूमा त्यो खालको अपेक्षा आकोस् होइन अहिले पनि छ त्यो हिसाबले गर्दाखेरि त्यहाँ पनि यस्ता खालका केही सेसनहरू थिए जो युद्धकालीन अवस्थाको सम्झना गर्ने र भावी दिशाबोध गर्ने खालको कुराहरू बहस सेसनहरू थियो त्यति बेला चाहिँ बाहिरबाट आएको थुप्रै सर्जकहरूले चाहिँ त्यो सेसनलाई धेरै मन पराएको मैले पाएँ त्यस कारण तर ती अपर्याप्त छन् अझै त्यो खालको गतिविधिहरू जस्ता किसिमको कार्यक्रमहरू चाहिँ र रोल्पा अनि सर्जकहरूले त गर्न जरुरी छ नै राप्तीका सर्जकहरू सर्जक जरुरी छ नै अझ अलिकति स्थापित चाहिँ होइन सर्जकहरूले रोल्पा रुकुमका यस्ता खालका अवस्थालाई चाहिँ उजागर हुने खालको सिर्जना चाहिँ गर्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। अच्छा यति बेला हामी तपाईँको फेरि एउटा कविता सुन्छौँ हामी कार्यक्रम उत्तराधतर्फ पनि छौँ हामी होइन एकदमै मैले चाहिँ यो यो कविता चाहिँ सीमा पारी जवानी भन्ने चाहिँ शीर्षकको कविता चाहिँ म तपाईँलाई चाहिँ सुनाउन चाहन्छु र रेडियो सुनिराख्नुभएका र सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट यहाँ मलाई सुनिराख्नुभएको हेरिराख्नु भएको उहाँहरू सबैमा चाहिँ यसमा चाहिँ म पञ्चायतकालीन अवस्थामा जन्मिएँ र बहुदलीय व्यवस्था ल्याउने जुन खालको एउटा आन्दोलन चलिरहेको थियो त्यति बेला चाहिँ म सानो बाल्य मेरो म बाल्य अवस्थामै थिएँ अनि त्यो मैले सुन्थेँ रेडियोबाट अनि गाउँमा चर्चा गर्थेँ त्यो बेला पनि मैले चाहिँ हाम्रा रोल्पा रुकुमका मान्छेहरू होइन धेरै भुइँ मान्छेहरू कालापहाड जाने चलन छ अनि कालापहाड अनि कालापहाड भनेर अहिले पनि कालापहाड भन्ने अपभ्रंश भएको छ खास गरी भारतलाई बुझ्ने इन्डिया जाने त्यस्तो खालको चलन थियो र त्यो द्वन्दकालमा पनि चलिरह्यो अनि अहिले त्यो कालापहाडबाट तन्किएर अरबसम्म पुगेको छ त्यस कारण चाहिँ सीमापारी जवानी मैले चाहिँ त्यो शीर्षकमा चाहिँ लेखेको छु एउटा सीमापारी जवानी लिएर जानेको कुरा आफ्नो चाहिँ परिवेश छ चुहिने छानो छाउन आमाको वर्षौँ पुरानो च्यातिएको चोली फेरिदिन अनि विस्थापित गर्न सङ्गिनीको थोत्रो लुङ्गी र भन्टाङ बन्धुको लाज ढाक्नकै लागि सुन्दर सपना साज्दै सीमा काटे थियो उसले लाउँ लाउँ र खाउँ खाउँ वैष्ण तर अफसोस वर्ष दिन नबित्दै दीर्घ रोगले फालिए खसिन वृद्धामा उही रोप्न चोलेसँगै छानो छन्छन जीर्ण बन्दैछ छानै थोत्रिएको छ गुन्यो सङ्गिनेको तैपनि वर्षनी सीमा काटिरहेछ ऊ खेल्नकै लागि छानो अनि गुन्यो उसको परिश्रमले सुन्दर महल बङ्गला तटबन्ध बनिसके सीमापारी पसिनाले मरुभूमि हरियो फेरिए उतैका सपना तर फेरिएको छैन उसैको सपना फेर्न सकेकै छैन उसैको चुहिने छानो अनि सङ्गिनीको गुन्यो छन् उसको गरिबीले थुर्पाले उचाइ नापिरहेछ नौजवान हुँदैदेखि वर्षिनी सीमापारी अनि घर घर अनि फेरि सीमापारी बरु वंश साटियो सपना सपना नै छ वैश्य चाउरिएको छ ढल्को त उमेरमा पनि पिठीमा उही अट्ठाको झोला झोलामाथि धुवाले रङ्गिएको खास्टो बोकेर चुलिएको गरिबी दोमन दोमन पाइला लथराइरहेछ अजङ्गको गुनाहरू हुँदै जिन्दगीको ओह्रालोमा उठ्न सीमा विदेशीहरूको एउटा कविता होइन एउटा मान्छेहरूको कविता थियो यो कविता पनि अहिलेको सबै कुरा गर्ने गरेर हजुर बाट सुरु भयो हजुर तर सीमापारी जानेहरू त अहिले त 49,000 पासपोर्ट बनाएको तथ्याङ्क छ हजुर अब सायद त्यो रोल्पा रुकुमबाटै युद्ध आरम्भ गर्नेहरूले चाहिँ यो तथ्याङ्क हेरेर एकचोटि सोच्न चाहिँ सोध्न चाहिँ जरुरी चाहिँ यो तथ्याङ्क जस्तो अब हामी कार्यक्रमको अन्त्यभित्र पनि छौँ होइन हामी बहसको जस्तो अब अब अबको अहिलेको साहित्यलाई जस्तो तपाईँ अहिले पनि होइन एउटा सक्रिय रूपमा चाहिँ आफ्नो साहित्य लेखनलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ अहिलेको साहित्यको चाहिँ एउटा ट्रेन्ड के हो कतातिर गइरहेको छ पछिल्लो साहित्य चाहिँ
त्यति जुन रूपमा यो अगाडि बढ्नुपर्ने हो त्यो रूपमा बढेको छैन कि जस्तो लाग्छ. अहिले चाहिँ अलिकति यो यो अलिकति व्यापारीकरण होइन व्यवसायीकरण चाहिँ बढी भएको छ. र अर्को कुरा चाहिँ यो कुनै एउटा चाहिँ एउटा लहरको विषय जस्तो बन्दै गइरहेको छ होइन. त्यो रूपमा चाहिँ अलिकति जुन खालको एउटा साहित्य सिर्जना हुनुपर्थ्यो त्यो रूपमा नभएर यो पनि एउटा विभिन्न खालको ग्रुपको जुन होइन एउटा किसिमको मनोगत रूपमा चाहिँ आफूलाई आनन्दित तुल्याउने खालको हिसाबले चाहिँ एउटा समूहसम्म झुन्दा झुन्दा होइन तिन मिल्ने हिसाबले चाहिँ गर्ने अनि चाहिँ त्यसैमा आनन्दित हुने अनि सेलिब्रिटी बन्ने टाइपको त्यस्तो तर्फ चाहिँ गइरहेको जस्तो चाहिँ मलाई लाग्छ. तर चाहिँ त्यो खालको गम्भीर खालको अलिकति सिर्जना गर्ने त्यस्तो खालको छ. यद्यपि केही मानिसहरू जो चर्चामा पनि आउँदैन चर्चामा पनि छैन उनीहरूले चाहिँ आफ्नै ढङ्गले सिर्जना कर्म गरिरहेको चाहिँ देखिन्छ. तर यस्तालाई पब्लिकेसनले नबताइदो रहेछ एकदमै. त्यो त कस्तो भने अहिले चाहिँ हाम्रो पुँजीवादी हाम्रो अब यो संविधान पनि होइन समाजवाद उन्मुख पुँजीवादी व्यवस्थामा गइसक्यो भनिसक्यो. अब सबै पुँजीको खेल अनि चाहिँ अब अहिले त फर्स्ट राइट होइन अनि त्यसले गर्दाखेरि यो चाहिँ टिकाउतर्फ गइसकेको देखिन्छ. त्यसले गर्दाखेरि योबाट जोगिएर सिर्जना गर्नेहरू पनि छन् केही चाहिँ. तर तपाईँले भने जस्तै अब प्रकाशन गृहले चाहिँ नपट्याउनु रहेछ त्यो चाहिँ म आफैले तपाईँलाई चाहिँ र मैले इन्ट्रेस्टिङ कुरा सेयर गर्छु. मलाई यस्तो खालको थुप्रै तपाईँहरूसँग रोल्पा रुकुमको थुप्रै युद्धकालीन अनुभूतिहरू छ पत्रकारिताको हिसाबले साहित्यिक हिसाबले त्यो चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो भनेर केही प्रकाशन गृहहरूले चाहिँ अनुरोध पनि गरिरहेको छन् अहिले पनि. र तर उनीहरूको रुचि चाहिँ अलिकति त्यसलाई चाहिँ टिकाउ बनाउन सक्यो भन्ने खालको चाहिँ मुख्य रहेछ. त्यस्तो खालको चाहिँ देखिन्छ. त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो व्यापार जे चिज पनि को पनि व्यापार गर्ने खालको एउटा अवस्थाले गर्दाखेरि चाहिँ अब मूल प्रवृत्ति त्यतातर्फ चाहिँ अब मान्छेलाई पनि एउटा फेरि अब पपुलर हुने होइन चर्चा परिचर्चा हुने होइन त्यस्तो एउटा लहर पनि हुँदो रहेछ. त्यस कारण एउटा साहित्यिक पुस्ता अथवा एउटा साहित्यिक टिम चाहिँ त्यतातर्फ चाहिँ बढी चाहिँ वर्णन भइरहेको छ भने तपाईँले भने जस्तै साँच्चै आफ्नो सिर्जना धर्म निर्वाह गर्नेहरू चाहिँ कतै ओझेलमा परे जस्तो होइन चर्चामा नआएको जस्तो हुँदाखेरि त्यो प्रवृत्ति चाहिँ लाई पछ्याउने क्रम चाहिँ अलिकति घटेको हो कि भन्ने चाहिँ मलाई लाग्छ. हामी कार्यक्रमको अब अन्त्य अन्त्यमा छौँ हामी र अब हामी छुट्टै पर्छ. एउटा तपाईँको पत्रकारिता